प्रधानमंत्री तथा कांग्रेस सभापति देउवा र माओवादी केन्द्र का अध्यक्ष दाहालबीच भेटवार्ता, केही दिनमै सर्वदलीय बैठक डाक्ने प्रधानमंत्री देउवाको भनाई। नेपाली कांग्रेसमा थप 5 सह महामन्त्री पदको मतगणना जारी, केन्द्रीय सदस्यको मतगणना पनि आजै सुरु गर्ने निर्वाचन समितिको तयारी। नेकपा एमालेद्वारा 345 सदस्यीय केन्द्रीय कमिटिको कार्यविभाजन। जापानको ओसाकामा एक भवनमा आग लागि हुँदा 27 जनाको मृत्यु। र बंगलादेशमा जारी साफ अन्डर 19 महिला फुटबल च्याम्पियनशिपमा नेपालले आज भुटानसँग प्रतिस्पर्धा गर्दै। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी प्रिन्स र म पार्वता। समाचार अब विस्तारमा। प्रधानमन्त्री तथा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहलबीच भेटवार्ता भएको छ। देउवालाई भेट्न आज प्रधानमन्त्री निवास बालुवाटारमा पुगेका दाहालले एमसीसी बारे सर्वदलीय छलफल, संसद अवरुद्ध खुलाउने लगायतका विषयमा कुराकानी गर्नुभएको थियो। एमसीसी एमाले लामो समयदेखि गरेको सदन अवरुद्ध खुलाउने विषयमा दुई नेताबीच कुराकानी भएको दाहालका स्वकीय सचिव रमेश मल्लले जानकारी दिनुभयो। प्रधानमन्त्री देउवाले दाहालसँग केही दिनमै सर्वदलीय बैठक डाक्ने बताउनु भएको थियो। पछिल्लो समय नेकपा एमाले संसद अवरुद्ध गर्दा एमसीसी अनुमोदन लगायतका विषय प्रभावित हुँदै आएका छन्। बुधबारदेखि सुरु भएको संघीय संसदको 10औं अधिवेशनमा पनि प्रमुख प्रतिपक्षी दल एमाले अवरोध गरेको थियो। 10औं अधिवेशनको पहिलो दिन मंगलबार एमाले विरोधलाई निरन्तरता दिए पनि सरकारले भने 2 साता अघि जारी गरिएका 6 वटा अध्यादेश संसदमा पेश गरेको थियो। सभामुख अग्निप्रसाद सापकोटाले कारबाही गरिएका 14 सांसदलाई पदमुक्त नगरेको भन्दै एमाले भदौ 23 देखि संसद अवरुद्ध गर्दै आएको छ। भेटका क्रममा नेता दाहालले देउवालाई सभापतिमा निर्वाचित भएकोमा बधाई तथा शुभकामना समेत दिएका थिए। साथै राष्ट्रिय क्रिकेट टोलीका खेलाडीहरूमाथि क्यानले गरेको कारबाहीबारे पनि दाहालले प्रधानमन्त्रीको ध्यानाकर्षण गराउनु भएको थियो। नेपाली कांग्रेसको 14औं महाधिवेशन अन्तर्गत थप 5 सह महामन्त्री पदको मतगणना ललितपुरको सानेपा स्थित पार्टी मुख्यालयमा जारी छ। सह महामन्त्री अन्तर्गत मधेसी, खस, आर्य, थारू मुस्लिम र पिछडिएको क्षेत्र क्लस्टरको मतगणना जारी छ। खस आर्यतर्फ किशोर सिंह राठौर र देवराज चालिसेले प्रतिस्पर्धा गरेका थिए। यस्तै मधेसीतर्फ महेन्द्र यादव, रञ्जित कर्ण र रामकृष्ण यादवबीच प्रतिस्पर्धा भएको थियो। मुस्लिमतर्फ फर्मुला मन्सुर र शेख वकिल तथा थारूतर्फ उमाकान्त चौधरी र तेजुला चौधरीबीच प्रतिस्पर्धा भएको थियो। पिछडिएको क्षेत्रबाट बद्री पाण्डे, जीवन बहादुर शाही र चेतराज बजालबीच प्रतिस्पर्धा भएको थियो। पछिल्लो पटक सार्वजनिक मत परिणाम अनुसार पिछडिएको क्षेत्रबाट पाण्डेको अग्रता छ। पाण्डे शेखर कोइराला प्यानलका हुनुहुन्छ। यस्तै थारूतर्फ उमाकान्त चौधरीको अग्रता छ। कृष्णप्रसाद सिटौला समूहका चौधरी शेरबहादुर देउवाको प्यानलबाट चुनावी प्रतिस्पर्धामा उत्रनु भएको थियो। मुस्लिमतर्फ देउवा प्यानलका मन्सुरको अग्रता छ। खसार आर्यतर्फ देउवा प्यानलकै राठौरको अग्रता छ। यस्तै मधेसीतर्फ देउवा प्यानलका महेन्द्र यादवको अग्रता छ। सह महामन्त्री अन्तर्गत विभिन्न 8 क्लस्टर मध्ये हिजो राति 3 क्लस्टरको मत परिणाम सार्वजनिक भइसकेको छ। साँझसम्म 5 वटै क्लस्टरको मत परिणाम सार्वजनिक हुने निर्वाचन समितिले जनाएको छ। हिजो राति सार्वजनिक मत परिणाम अनुसार सह महामन्त्री अन्तर्गत महिला क्लस्टरमा डिना उपाध्याय, दलित क्लस्टरमा जीवन परियार र आदिवासी जनजाति क्लस्टरमा भीष्मराज आङदेङ्बे विजयी भएका छन्। उपाध्याय र आङदेङ्बे सभापति शेरबहादुर देउवा र परियार शेखर कोइराला प्यानलका हुन्। 14औं महाधिवेशन अन्तर्गत गत सोमबार काठमाडौँको भ्रिकुटी मण्डपमा मतदान भएको थियो। सह महामन्त्रीको मतगणनापछि केन्द्रीय सदस्यको मतगणना सुरु हुने निर्वाचन समितिले जनाएको छ। 121 केन्द्रीय सदस्यका लागि 548 जनाले प्रतिस्पर्धा गरेका थिए। नेकपा एमाले 345 सदस्यीय केन्द्रीय कमिटिको कार्यविभाजन गरेको छ। भक्तपुरको एक होटलमा मंसिर 25 र 26 गते 2 दिन बसेको केन्द्रीय समितिको दोस्रो बैठकले 44 जनालाई केन्द्रीय कमिटिमा मनोनित गर्दै कार्यविभाजन गरेको हो। वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेललाई नीति अनुसन्धान प्रतिष्ठानको प्रमुखको जिम्मेवारी दिएको छ। यस्तै युवराज घिमिरेलाई प्रदेश र स्थानीय तह, अष्टलक्ष्मी शाक्यलाई राजनीतिक समन्वय, राम बहादुर थापालाई कूटनीतिक सम्बन्ध र राष्ट्रिय सुरक्षा, विष्णु पौडेललाई पार्टीको सांगठनिक कामको अनुगमन, सुभाष नेमङलाई संसदीय मामिला र सुरेन्द्र पाण्डेलाई राजकीय मामिला संयोजन गर्ने जिम्मेवारी दिएको छ। महासचिव शंकर पोखरेलले पार्टीको सांगठनिक कामको संयोजनको जिम्मेवारी पाउनु भएको छ। पार्टीमा महत्त्वपूर्ण मानिने स्कुल विभागको जिम्मेवारी उपमहासचिव प्रदीप गेमालीलाई दिइएको छ। प्रचार तथा प्रकाशन विभागको जिम्मेवारी पृथ्वी सुब्ब गुरुङले पाउनु भएको छ। अर्का उपमहासचिव विष्णु रिमालले निर्वाचन विभाग र आर्थिक तथा कोष व्यवस्थापनको प्रमुखको जिम्मेवारी पाउनु भएको छ। पार्टी सचिव टोप बहादुर रायमाजीले भौतिक पूर्वाधार तथा यातायात व्यवस्था विभागको प्रमुख पाउनु भएको छ। अर्का सचिव लेखराज भट्टले सुदूरपश्चिम प्रदेशको इन्चार्जको जिम्मा पाउनु भएको छ। सचिव गोकर्ण विष्ट ऊर्जा जलस्रोत तथा सिंचाई विभागको इन्चार्ज बन्नुभएको छ। अर्का सचिव योगेश भट्टराई स्वास्थ्य तथा जनसङ्ख्या विभागका प्रमुख बन्नुभएको छ। अर्का सचिव छविलाल विश्वकर्माले लुम्बिनी प्रदेशको इन्चार्जको जिम्मेवारी पाउनु भएको छ। सचिव रघुवीर महासेठ प्रदेश २ को इन्चार्ज बन्नुभएको छ। पद्म हरियालले गण्डकी प्रदेश इन्चार्जको जिम्मा पाउनु भएको छ। पार्टीमा महत्त्वपूर्ण मानिने संगठन विभागको इन्चार्ज स्थायी कमिटी सदस्य खगराज अधिकारीले पाउनु भएको छ। स्थायी कमिटी सदस्य देवराज घिमिरेले प्रदेश १ को इन्चार्जको जिम्मेवारी पाउनु भएको छ। अर्का स्थायी कमिटी सदस्य काशीनाथ अधिकारी बागमती प्रदेशको इन्चार्ज बन्नुभएको छ। स्थायी कमिटी सदस्य एमलाल कड़े कर्णाली प्रदेशको इन्चार्ज बन्नुभएको छ। महत्त्वपूर्ण मानिने परराष्ट्र मामिला विभागको जिम्मेवारी राजन भट्टराईले पाउनु भएको छ। स्थायी कमिटी सदस्य शिवमाया तुम्बहांफे संसदीय विभागको प्रमुख बन्नुभएको छ। पुसको पहिलो सातादेखि एमालेले पार्टी प्रवेश र सुदृढीकरण अभियान सुरु गर्ने जनाएको छ। आकांक्षी व्यवस्थापनमा समस्या भएपछि नेकपा माओवादी केन्द्रको प्रदेश अधिवेशन प्रभावित भएको छ। पुस 11 देखि 13 गतेसम्म काठमाडौँमा हुने राष्ट्रिय सम्मेलन अघि माओवादी केन्द्रले अहिले प्रदेश अधिवेशन गरिरहेको छ। तर सुदूरपश्चिम प्रदेश १ र २ तथा विदेश समन्वय समितिमा सहमतिमा नेतृत्व चयन हुन सकेको छैन। गत मंसिर 25 गते अध्यक्ष पुष्पकमल दाहलले भूगोलतर्फ 7 प्रदेश र गैर भूगोल गरी 10 प्रदेशमा अधिवेशन उद्घाटन गर्नुभएको थियो। माओवादी केन्द्रले मंसिर महिनाभित्रै प्रदेश नेतृत्वको टुङ्गो लगाउने दावी गरेको थियो। यद्यपि भोलिसम्ममा सबै प्रदेशमा नेतृत्व चयन गर्न निर्देशन दिइसकेको माओवादी केन्द्रका नेता देव गुरुङले बताउनुभयो। नेतृत्व चयन भएका लुम्बिनी गण्डकी उपत्यका विशेष र समन्वय कमिटीमा पदाधिकारी टुङ्गो लाग्न बाँकी छ। सहमतिमा नेतृत्व चयन गर्न भन्दै प्रदेश १ मा 3 सदस्य समिति बनेको छ। लुम्बिनी प्रदेशमा विवाद बढ्न थालेपछि नेतृत्वमा दावी गरेका भन्दा तेस्रो व्यक्तिलाई प्रदेश अध्यक्षको जिम्मेवारी दिएको छ। यस्तै विदेशमा रहेका प्रवास कमिटीमा अझै नेतृत्व चयन हुन सकेको छैन। कोरोना संक्रमण विरुद्ध बालबालिकाका लागि आगामी आइतबारदेखि सुरु हुने खोप अभियानमा पर्याप्त जनशक्ति नखटाए खोप खेर जान सक्ने चिकित्सकहरूले बताएका छन्। 7 वटै प्रदेशमा 57 वटा विद्यालयका 12 देखि 17 वर्ष उमेर समूहका विद्यार्थीलाई सरकारले खोप अभियान सुरु गर्दैछ। खोप अभियान व्यवस्थापनका लागि जनशक्ति पर्याप्त खटाउनुपर्ने एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका पूर्व निर्देशक डाक्टर जीडी ठाकुरले बताउनुभयो। 57 जिल्लामा महिला स्वास्थ्यकर्मी, स्थानीय क्लब, स्थानीय विकास समिति, शिक्षक तथा कर्मचारीलाई परिचालन गरेर खोप व्यवस्थापनका लागि खटाउनुपर्ने डाक्टर ठाकुरले बताउनुभयो। सरकारले 12 देखि 17 वर्ष उमेर समूहका विद्यार्थीलाई मोरेनाको खोप लगाउने तयारी गरेको हो। सो खोप पूर्णताका लागि 2 मात्रा लगाउनुपर्ने प्रावधान छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। जापानको ओसाका स्थित 1 भवनमा आग लागि हुँदा 27 जनाको मृत्यु भएको छ। 20 वर्ग मिटर क्षेत्रफलमा लागेको आग लागेका कारण भने सार्वजनिक भएको छैन। घटनाको 30 मिनेटमा अग्नि नियन्त्रकले आगो नियन्त्रणमा लिन सफल भएका थिए। अधिकांशको निस्सासिएर मृत्यु भएको जनाइएको छ। गत वर्ष कोटियो स्थित 1 फिल्म स्टुडियोमा आग लागि हुँदा 36 जनाको मृत्यु भएको थियो। अमेरिकाले गर्भपतन सम्बन्धी नीतिमा सहजीकरण गरेको छ। माइफ प्रिस्टोन नामक औषधिको प्रयोगमा लगाइएको प्रतिबन्ध हटाएसँगै अमेरिकामा गर्भपतन सहज हुने भएको हो। नयाँ नियमअनुसार गर्भपतन गर्न चाहेमा इमेल मार्फत जानकारी गराई सेवा लिन सक्ने रोयटर्सले जनाएको छ। सन् 1973 को गर्भपतनको अधिकार सम्बन्धी कानुन लागू गर्न सर्वोच्च अदालतले दिएको आदेशको पालना गर्दै अमेरिकाको खाद्य तथा औषधि प्रशासनले सो व्यवस्था गरेको हो। खाद्य तथा औषधि प्रशासनको निर्णयको स्वागत गर्दै एकजना वरिष्ठ कानुनविदले गर्भ तुहिने समस्या भएका महिलालाई सहज हुने बताएका छन्। अमेरिकाले सो औषधि प्रयोगमा सन् 2000 देखि प्रतिबन्ध लगाइएकोमा कोरोना भाइरसको संक्रमणको जोखिमका कारण अस्थायी रूपमा खुला गरेको थियो। अब खेल प्रसंग। बंगलादेशमा जारी साफ अन्डर 19 महिला फुटबल च्याम्पियनशिप अन्तर्गत आफ्नो तेस्रो खेलमा नेपालले आज भुटानसँग प्रतिस्पर्धा गर्दैछ। नेपाल र भुटान बीचको खेल ढाका स्थित बेर शहीद सिपाही मुस्ताफा कमल रंगशालामा साँझ 7 बजे सुरु हुनेछ। फाइनल प्रवेशको सम्भावना बलियो बनाउन नेपाललाई भुटान विरुद्ध आज जितको आवश्यक छ। पहिलो खेलमा आयोजक बांग्लादेश विरुद्ध गोलरहित खेल्दै अंक बाँडेको नेपाली टोलीले दोस्रो खेलमा श्रीलंकालाई 6-0 गोल अन्तरले हराएको थियो। प्रतियोगिता अन्तर्गत लगातार 2 खेल जितेको भारत 6 अंक सहित तालिकाको शीर्ष स्थानमा छ। आयोजक बंगलादेश र नेपालले समान 2 खेलबाट 4-4 अंक जोडेका छन्। भुटानले 3 खेलबाट 3 अंक जोडेर फाइनलको सम्भावना कायमै राखेको छ। नेपालले आफ्नो अन्तिम खेल पुछाडमा भारतसँग खेल्ने तालिका छ। राउन्ड रोबिन को आधारमा पुणे प्रतियोगितामा 5 टोलीको सहभागिता छ। प्रतियोगितामा आयोजक बंगलादेश सहित नेपाल, भुटान, भारत र श्रीलंकाले सहभागिता जनाएका छन्। शहीद स्मारक ए डिभिजन लीग फुटबलमा त्रिभुवन आर्मी क्लब र साधुबाट युथ क्लबले बराबरी खेल्दै अंक बाँडेका छन्। लीग अन्तर्गत आजबाट सुरु भएका